अब तबर महाभियोग लगने अविश्वास प्रस्ताव राख्ने केन्द्रीय कमिटी बाट अध्यक्ष निकाल्ने अरु नेताहरू निकाल्ने यो बाटोतिर पो खेती गरिहाल्नुहुन्छ। पार्टी एकता एकीकरण टुङ्ग्याउने एकीकरणको बाटोबाट अगाडि बढाउने होइन, एकीकरणको बाटोबाट पार्टी अगाडि बढ्ने होइन। बरु उहाँहरू भत्काउने, कसैलाई निष्कासन गर्ने, कसैलाई कारवाही गर्ने, कुदेर राष्ट्रपति कहाँ पुग्ने, कुदेर सभामुख कहाँ पुग्ने, कुदेर कहाँ पुग्ने, यही प्रकारको खेती। त्यस कारण हामीले निश्चित समयभित्र लगभग 11 महिनाभित्र हामीले अब महाधिवेशन गरिसक्ने विचार गरेका छौँ। हामीले चुनावमा पनि जानु छ, यसपछि अब हामी चुनावको तयारीमा जुट्छौँ, चुनावमा जान्छौँ। अर्को हामी अब चुनावपछि अरू कामहरू बढी व्यवस्थित गर्नु छ। चुनाव अगाडि हामीले कमिटीहरूलाई व्यवस्थित गर्ने, विभागहरूलाई व्यवस्थित गर्ने, मातहतका कमिटीहरूलाई पुनर्गठन गर्ने यावत कामहरू गर्नुपर्ने अवस्था छ। यी सबै काम गरेर हामी चुनावका लागि तयारी गर्छौँ। चुनावमा हामीले कम्तीमा 50 लाख लोकप्रिय भोट, 50 लाख लोकप्रिय भोट ल्याउनु पर्नेछ। 441 जनाको केन्द्रीय कमिटी बनियो, 2 जना आमन्त्रित केन्द्रीय सदस्य बनियो, 4 जना पछि थपियो। 41 मा 2 जना मनोनित आमन्त्रित, 441 केन्द्रीय सदस्य, 2 जना आमन्त्रित केन्द्रीय सदस्य, उहाँहरू पनि केन्द्रीय सदस्य नै हो, 43 भयो, 4 जना पछि थपियो 47 भयो। 447 जना पहिलेका केन्द्रीय सदस्य र 556 जना मैले हिजो मनोनयन गरेका केन्द्रीय सदस्य गरेर अहिले 1003 जना केन्द्रीय कमिटी को मौजुदा सदस्य हुनुहुन्छ। अहिले 197 जना खाली राखेर 1196 जना खाली राखेर 1199 जनाको कमिटी बनाइएको छ। यो कमिटी पछि हेरफेर हुन्छ, सहमतिका साथ एकीकरणका कार्य सम्पन्न गर्दै सहमतिका साथ नै एकताको महाधिवेशन आयोजना गर्नुपर्नेमा त्यो बाटो नै नलिई बिचमा गुटबन्दी, अस्वस्थता, अनुशासनहीनता र अराजकताको शिकार भएर फुटको निम्तिको औजार हुने वामपन्थी आन्दोलन र नेकपालाई नै गम्भीर नोक्सान पुर्याउन सक्ने, समाप्त पार्न सक्ने खतरा यी कारणहरूले पैदा भयो। आन्दोलन र पार्टी बचाउन एवं जनताका व्यापक हितहरूको रक्षा गर्न मौजुदा कमिटीहरू राष्ट्रिय राजनीति र अझ पार्टीभित्र समेत बाह्य घुसपैठ र हस्तक्षेप रोक्न समेत असमर्थ रहे। तसर्थ यस्तो स्थितिमा राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा गर्न मौजुदा कमिटीहरूले पार्टीलाई वैचारिक एकता र स्पष्टतातर्फ अघि बढाउनु पर्नेमा विभिन्न तत्त्वहरूले आफ्ना क्षुद्र स्वार्थका लगातार फैलाएका अन्य अस्पष्टता र भ्रमहरूलाई चिर्न बिल्कुलै असफल रहे। पार्टीमा मान्यता, विधि, पद्धति, गोपनीयता र अनुशासन जस्ता विषयहरू हिजोका इतिहास र आजको लागि अनावश्यक कुराहरू जस्ता हुन थिए, जसले गर्दा पार्टी पार्टीको रूपमा नरहेर एउटा असङ्गठित, अराजक र दिशाहीन जमात जस्तो हुने खतरा पर्यो। त्यसलाई अविलम्ब रोक्नका लागि पार्टीलाई विचारमा बाँधिएको, देश र जनताको हितमा समर्पित
उद्देश्य युक्त सही बाटो पहिल्याएको र त्यसमा यात्रारत गतिशील संगठन बनाउनु पर्नेमा विचारहीन स्वार्थी र बाटो भिराएको अलपत्र जवाब बन्ने खतरा पैदा भयो। पार्टीले सरकारलाई नीतिगत रूपमा निर्देशन एवं सहयोग र समर्थन गर्नुपर्नेमा एउटा सानो जमातको ईर्ष्या महत्वाकांक्षा अधैर्यता कुण्ठा र अनुत्तरदायी प्रवृत्तिलाई रोक्न सकेन बल त्यसैमा अनुकूलित हुँदै जाने र सरकार विरुद्ध त्यस्ता तत्त्वहरूबाट भ्रमात्मक ढङ्गले लगातार गरिएका अनुचित तथा झुटा प्रचार रोक्न सकेन।